अर्काकी स्वास्नी लिएर 6-7 घण्टाको यात्रा गर्नु पट्याइलाग्दो मात्र होइन, एक किसिमले आतंक नै हुँदो रहेछ। यात्रा गर्दै जाने क्रममा त केही सहज स्थिति आयो, तर जब मलाई यत्रो ठुलो जिम्मेवारी सुम्पिएको थियो, बस चढेर धार्के नकटुन्जेल यसै डाक्को छोडेर रोइदिउँ जस्तो लागिरह्यो। यद्यपि महिला परिचित थिए, तर ऊ विवाहिता हो भनेपछि अर्कै छाप पर्दो रहेछ। बिहे पश्चात म उक्त महिलासित धेरै नबोल्ने भइसकेको थिएँ। ऊ पनि मसित जति फरासिलो स्वभाव बिहे अघि गर्थे त्यसको 1/4 पनि नगर्ने भइसकेकी थिए। यस अवस्थामा उसलाई काठमाडौँबाट बिरगञ्जसम्म पार गरेर लैजानु म जस्तो अन्तर्मुखी स्वभावको मान्छेका लागि एउटा भयानक चुनौती थियो। बस चढ्ने बेला उसले झ्यालको सिट रोजी। बीको 5 र 6 नम्बर सिट हाम्रो भागमा परेको थियो। महिलालाई प्राथमिकता जहाँ पनि छ, ऊ त झन् परिचित नै भए। झ्यालतिर बसेपछि एकपल्ट मतिर हेरेर मुसुक्क हाँसी, मैले पनि किञ्चित कृत्रिम मुस्कान फ्याँकिदिएँ। नाकढुङ्गाबाट सर्पझैँ गुडुल्केको राजमार्गमा गाडी घुम्दा उसले उलुक्क छादिरहे। मलाई त्यतापट्टि हेर्न मन लागेन, यसै दिमिङ लागिरह्यो। एउटा हाँसोलाग्दो संवाद मनमा आइदियो, अर्काकी स्वास्नी छादिरहेछ। आफैसित हाँसे, यो हाँस्नुको पनि अर्थ हुँदो हो, अर्थात् के भनेर नहाँसेर पनि काम चल्दो हो, तर त्यो गर्न सकिएन। ठिक छ, कम हाँस्ने मान्छेलाई एउटा हाँस्ने बहाना मिल्यो। हिजो दिउँसो बिरगञ्जबाट अधिकारी काकाको फोन नआएको भए मैले आफ्नो सम्भावित रोमाञ्चक यात्रालाई यसरी बोझिलो बनाउनु पर्ने थिएन। मलाई हिजो दिउँसोदेखि नै यो मोबाइल भन्ने ठाडो यन्त्रप्रति चरम क्रोध उत्पन्न भएको छ। यो नहुँदो हो त म यस महिलालाई न खोजी खोजी भेट्न जानु पर्थ्यो, न उसलाई सहयात्री बनाउनु पर्थ्यो। सम्झाउने सबै काम महिलाका लोग्ने स्वासिनले गरिसके, त त्यसलाई लिएर मात्र आएछ। अधिकारी काकाको ठाडो हुकुम थियो यो। अधिकारी काका हाम्रो टोलका सबैभन्दा बुजुर्ग बुढा, पुराना मान्छे, उसमाथि मेरा बाका सबभन्दा जिग्री। बा बितेर गएको भए पनि अधिकारी काकाको मुहारमा म कतै न कतै मेरो बा भेट्टाउँछु। यसर्थ उनले दिएको आदेशका अघिल्तिर नतमस्तक भएर हुन्छ भन्नुको विकल्प थिएन। त्यो महिला थिए बद्रीकी स्वास्नी अङ्गुरा। बद्री मेरो सहपाठी थियो, उसँग मेरो सम्बन्ध त्यति राम्रो थिएन। यसमा प्रमुख कारण हाम्रो दुई अलग अलग सोच, बानी बेहोरा, शारीरिक बनावट आदि थिए। म सानैदेखि दुब्लो पातलो पिलन्दरे किसिमको भए पनि पढाइमा अब्बल थिएँ। ऊ शारीरिक रूपले स्वस्थ, अग्लो र मोटो थियो, तर पढाइमा लम्फु। यसर्थ ममा उसको शारीरिक अब्बलताको डाहा थियो भने उसमा मेरो पढाइप्रतिको आरिस हुँदो हो। 2 वर्ष अगाडि मात्र यी दुईको बिहे भएको थियो। अङ्कुरा हेटौडाकी केटी थिए। आइएमा 3 पल्ट जति ब्याग लागेकी थिए। बिरगञ्ज उसको माउला भएकाले बारम्बार आइरहन्थे। अधिकारी काकाको छिमेकी घर उसको माउली घर थियो। बद्री अधिकारी काकाको साक्षी बतिस थियो। त्यहाँमाथि उल्लो घर र पल्लो घर, दुवैजना एकअर्कालाई प्रेम गर्न थालेछन्। अधिकारी काका कहाँ आउँदा जाँदा ऊ त्यहीँ वरपर हुन्थे, मसित पनि बोल्थे, हालचाल सोध्थे, कहिलेकाहीँ बजार जाउँ भन्थे। 1-2 पल्ट गएकै पनि हो। 1 पल्ट टाङ्गा चढेर उसँग रक्सोल पनि गएको थिएँ, अङ्गुराको मामाको आग्रहमा। गाई गुई केसम्म हल्ला चलेको थियो भने अङ्गुराका मामा मलाई आफ्नै भान्जी भिडाउन खोज्दैछन्। तर त्यो सायद हल्लै हुँदो हो भन्ने मलाई लाग्छ, किनकि त्यो कुरा मेरो कानमा परेको 1 महिनामै बद्री र अङ्गुराको बिहे भयो। ल खाजा साजा खान झर्नुहोस्, 15 मिनट गाडी रोक्छ। गाडी धार्के र महादेव बेसीको बिचतिरको एउटा होटल अगाडि रोकियो। 2 वटा हाइस पहिले रोकिराखेका थिए र होटल खचाखच थियो। अगाडि यात्रुलाई खुवाउने भन्दा होटेलको विज्ञापन गर्ने नियतको खलासीको स्वरले निदायको यात्रु समेत हँ भन्दै बिउजे। अङ्गुरा छाप्दा छाप्दै थकी जे कपाल पनि तितरभित्र भएको अवस्थामा झ्यालबाट बाहिरपट्टि टोलाएर हेरिरहेकी थिए। आफ्नो भागको जिम्मेवारी बोध अनुभव गर्दै एकपल्ट उसलाई सोधे, केही खाने हो? अह केही खान्न, उसले झ्यालतिरबाट आफ्नो टाउको मतिर मोडी। त्यस बेला केही खाने त मेरो पनि इच्छा थिएन, तर ऊबाट छिडेक भए पनि मुक्ति पाउन एकपल्ट उसलाई हेरेर भने, म बाहिर जान्छु है त। उसले भने, म पनि जान्छु बाहिर त। म ऊबाट मुक्त हुन सकिनँ, कमसेकम त्यस छेड मेरो केही लागेन। ऊ मसितै तल ओर्ली, मलाई चुरोटको तलतल लागेर आयो। गोजीबाट चुरोटको बट्टा झिकेर त्यसबाट एक खिल्ली निकालेर सल्काएँ।
उसले मेरो क्रियाकलापलाई ध्यान दिएर हेरिरहे अनि एकछिनमा चुरोटको पट्टातर्फ हेर्दै सोधी, कुन चुरोट हो यो? अलिक नौलो लाग्यो। मैले भने, यो गुडन गरम हो, सूर्यकै ब्रान्ड। एक सरको तर्काएँ, नुहा फालेँ। उसलाई केही असहज स्थिति पैदा होला भन्ने लागेर सोधेँ, चुरोटका सबै ब्रान्ड चिन्छौ? काठमाडौँमा किराना पसल गर्थे, उसले भने। ए, मैले एउटा अनुत्साही किसिमको उत्सुकता देखाएँ, यसकारण कि मलाई थाहा थियो काठमाडौँमा किराना पसल गर्थे। राजमार्गमा तेज गतिमा गाडी आवत जावत गरिरहेका थिए। ऊ एकटकले मैले चुरोट खाएको हेरिरहेकी थिए। मलाई केही अप्ठ्यारो महसुस भइरहेको थियो। गर्मी चौपट भएकाले मैले उसलाई कोल्ड ड्रिङ्कको अफर गरेँ, तर उसले चियामा रुचि देखाए। अरुचि हुँदाहुँदै पनि उसको साथका लागि मैले चिया पिदिएँ। बस फेरि उइकियो, मस्तिष्क पनि उसै गरी अतीततिर उइकियो। बसमा खलासीले 90 दशकका हिट रोमान्टिक गीत बजाउन थाल्यो। गीतका शब्द र सङ्गीत अर्काकी स्वास्नीसित बसेर सुन्दै यात्रा गर्न योग्य थिएनन्, कमसेकम मेरा लागि। एसएलसीमा म आफ्नो विद्यालयको सर्वोत्कृष्ट छात्र साबित भएको थिएँ भने जिल्लाभरिमा दोस्रो। बद्रीले मेरा सारा मिहिनेतलाई चोरीको फल भनेर जिल्लैभरि हल्ला पिटायो। मलाई असह्य भयो। म यति धेरै भावुक थिएँ कि त्यत्रो खुसीको बेलामा पनि रुन पुगेछु। त्यो कुरा मैले अधिकारी काकालाई नसुनाइरहन सकिनँ। काकाले बद्रीलाई बोलाएर मार छपार्नु भयो। त्यसपछि त हाम्रो सम्बन्ध झन् बिग्रियो। ऊ मलाई जहाँ भेटे पनि आँखा तरेर हिँड्न थाल्यो। मलाई उसका आँखाहरू भयानक लाग्थे, ठुल्ठुला, राता न राता, मानव ऊ रातभरि सुतेको छैन, मानव उसले आँखैभरि कृत्रिम रङ पोतेर हिँड्ने गरेको छ। यतिखेर पनि म सम्झन्छु, त्यसबेला ऊ बाल्यकालमा हजुरआमाले सुनाएको दन्त्य कथाको राक्षस जस्तो देखिन्थ्यो, हेर्दै डरलाग्दो भयानक। अनुहारमा पनि छ्याक छ्याक दागहरू थिए। यस्तो मान्छेलाई यो हिउँझे उद्भासित हुने सुन्दर, चञ्चल, मायालु लाग्ने अङ्गुराले कसरी मन पराइ होला भन्ने मलाई लागिरहन्थ्यो। म अधिकारी काकाको निम्तोमा आफ्नो घरको प्रतिनिधित्व गर्दै बिमा जन्ती जाँदा यस्तै कुरा सोचिरहेको थिएँ, पटक्कै नसुहाउने जोडी। तर उसको मस्तिष्कमा यथेष्ट बुद्धि नभए पनि भीमकाय शरीरमा प्रचुर मुढे बल थियो। सायद त्यो पनि कुनै केटीलाई प्रभाव पार्न मनक्कै हुन्छ। तिनीहरूको बिहे भएपछि म आफ्नो पढाइमा अलिक बढी नै व्यस्त हुन थालेँ। बिए सकेर मास्टर्स डिग्री पढ्दै थिएँ। बद्री भने पढाइ छाडेर वीरगन्जमै पारीबाट माल ल्याएर व्यापार गर्न लागेको थियो। ऊ लखनऊ, दिल्ली आदि सहर गइरहन्थ्यो। टोलमा हत्तपत्त उसको अनुहार देखिन्नथ्यो। मलाई एक प्रकारको आनन्द थियो। ऊ यसो चटपटाई, म जसँग भएँ। त्रिशुली मास्तिर केबलकार ओहोरदोहोर गरिरहेको देखिन्थ्यो। उसलाई पारी देखिने मनोकामनाको डाँडोलाई ढोग्नु रहेछ। उसले त्यसो गरेको देखेपछि मैले पनि अयोजन गरेँ। कुरिन्टारबाट एक दुईजना मान्छे चढे। झ्यालतिर काँक्रो, लेस, पानी आदि बेच्ने केटाकेटी ओहोरदोहोर गरिरहेका थिए। उसले एक बोतल पानी मागे। मैले गोजीबाट पैसा झिकेँ, तर उसले तिर्न दिइनँ। आफ्नै ह्यान्डब्यागबाट 20 नोट झिकेर तिरी। गाडी फेरि थपिएको प्यासेन्जरलाई समेत लिएर अघि बढ्यो। अब किशोर कुमारका गीत बज्न लागे। बाटो कमै घुमाउरो भएकाले उसको वाकवाकी कम भइसकेको थियो। एकपटक उसले मतिर हेरेर सोधी, झ्यालतिर बस्ने? मैले पर्दैन भने। मलाई लाग्यो ऊ मसित केही बोल्न चाहन्छे। घरिघरि एकटकले ऊ मात्रै हेरिरहन्थे, म वास्ता नगरे जे गरिदिन्थे। एकछिन त म निदाएछु। सपनामा पनि उही बद्री बेला बेला मलाई आँखा तरेर नै हेरिरहेको लाग्थ्यो। छेउमा उसैकी स्वास्नी थिए। मलाई विश्वास गर्न गाह्रो परिरहेको थियो। म त्यही बद्रीकी स्वास्नीलाई लिएर हिँडिरहेको छु। म उसकी स्वास्नीलाई लिएर वीरगन्ज पुग्दैछु भन्ने कुरा सायद उसलाई पनि थाहा थियो। मलाई कुतूहल भइरहेको थियो। ऊ मलाई उसकी स्वास्नीका साथ उसको अघिल्तिर उभिदाको छेड कस्तो रियाक्ट गर्दो हो, मैले बुझेसम्म म प्रति कृतज्ञ नहुनुपर्ने हो। बद्री व्यापार व्यवसायतिर लाग्यो, म पढाइतिर लागेँ। म बद्रीले पढ्न नसकेकोमा उसलाई अनपढ भन्दै हिँड्न थालेको थिएँ। ऊ पनि मलाई च्यासे, खान नपाएको, चार आँखे आदि जस्ता उपनाम दिँदै हिँड्न थालेको थियो। मलाई टाढाबाट देख्दाखेरि आँखा तर्थ्यो। म पनि चस्माभित्रैबाट भए पनि उसलाई आँखा तर्दिन्थेँ, तर डराइ डराइ। त्यसैले अहिले यतिखेर मलाई अचम्म लाग्नु स्वाभाविक हो, यस अर्थमा कि म उसकी स्वास्नी लिएर हिँडिरहेको छु, जो बद्रीपछि पनि अरू कसैसित पहिले गइसकेकी थिए। सायद यही विषयमा अङ्गुरा आफ्नो मुख खोल्न खोजिरहेकी थिए मसँग, तर म नै उसँग तर्किरहेको थिएँ। यत्रो यात्रामा कुराको प्रसङ्ग कहीँ न कहीँ कतै न कतै उकेला झैँ लागेको थियो। 11:30 गाडी खाना खाने ठाउँमा रोकिहाल्यो। रामगढतिर लैजाला भन्ने लागेको थियो, तर त्यसो भएन।
मलाई लागिरह्यो ऊ खाना पनि नखाथ्यो तैपनि औपचारिकताका खातिर एक पटक सोधे खाना खान्छौ उसले भनी भोक लागेछ होटल छिरेर हात धोइवरी आएर टेबलमा बसेको केही बेर बितेको थिएन खाना टेबलमा आइ नसकेको अवस्थामा उसले सोधे तपाईले बिहे गर्नु भएको छैन मैले साँचो भन्दिए उसलाई त्यतिले मात्र पुगेन फेरि सोधे किन यो के प्रश्न गर्छ त बिहे गरेर अलिकति ढिला हुँदैमा यो प्रश्न सोध्नै पर्छ गर्दिन भनेको त होइन तैपनि केही नसोचे फ्याट्टै भनिदिए यसै लगन नआएर भन्नु पर्ला मलाई आफ्नो उत्तर फलानु के भएर मर्यो भन्ने सोद्धा सास गएर मर्यो भने चाहिँ लाग्यो तर यो उत्तरमा ऊ सन्तुष्ट भइसकेत उसले यस विषयमा थप प्रश्न गरिन टेबलमा मासु भात आयो उसले आफू मासु नखाने बताएपछि बेराले मासु फिर्ता लग्यो मैले पनि मासु फिर्ता पठाइदिएँ त्यसपछिको परिस्थितिमा मलाई ऊ पहिले गएको प्रसङ्ग कोट्याउन सजिलो भयो पहिले यसरी सोधेँ काठमाडौँमा कोसँग बस्थ्यो उसले अलिक छोटखरीमा बताए उसको पसल थियो यो ऊ को त भद्रिकी स्वास्नी कसलाई ऊ भनेर सम्बोधन गरिरहेकी छ सोधो सोधो लागिरहेको थियो उसको नाम लक्ष्मण हो उसैले भनिदिए अर्थात् मलाई झन्झट र कुतुहल दुवैबाट मुक्त गराइदिए सँगै चुठ्यौँ भात खाएको पैसा तिर्न अघि सर्दै थिएँ तर मैले दिइनँ त्यसपछि बाहिरपट्टि निस्केर मैले फेरि चुरोट सल्काएँ अनि उसलाई सोधेँ अनि अब फेरि लक्ष्मणलाई छाडेर मैले प्रश्न पुरा गर्न सकिनँ आइन भनौँ न अझ या उसले बुझी होली भन् ठानेर बिचमा छाडिदिएँ तर ऊ अलिक बाटी नै थिए कमसेकम यति बुझ्नलाई भनी बद्रीको व्यवहार त्यस्तो नभएको भए यो जरुरी नै थिएन म गर्छु आग्राको कुरा ऊ गर्छे गाग्राका कुरा मैले लक्ष्मणको प्रसङ्ग उकाएको थिएँ उसले बद्रीतिर कुरो पुर्याए बस स्टार्ट भयो आधाउधी चुरोट बाँकी थियो मिल्काइदिए त्यसपछि बस बिस्तारै हिँड्यो एकपटक बद्रीले मेरो हातै भाँचिदियो हामी समूहमा खेल्थ्यौँ राम्रोसित बोलचाल नभए पनि समूहमा खेल्न त्यति असहज थिएन तिनताका वर्ल्ड कपको ज्वरो पुरै वीरगन्जवासीलाई थियो हामी पनि के गाउँ वरपरका केटाहरू मिलेर पैसा उठाइ एउटा 5 नम्बरको बल किन्यौँ र हरेक दिन खेल्न थाल्यौँ कोही आफूलाई म्याराडोना सम्झन्थ्यो कोही पेले कोही बाटिस्टुटा हरेक आफ्ना आदर्श खेलाडी थिए म त उसै सुकेनास लागे जस्तो हातखुट्टा पनि ठेस लाग्यो कि भाँचेला जस्ता थिए त्यहाँमाथि बद्रीले बल गरेर मलाई पछिल्लोतिरबाट मेरो हात समय वात्तै उठाइदियो मेरो सम्पूर्ण शरीर भुइँमा लड्दा कुङको हड्डीको चाप जमिनमा सबभन्दा बढ्दा परेर होला त्यहाँको हड्डी नै फ्र्याक्चर भयो मलाई थाहा छ यो बद्रीको उद्देश्यमूलक बदमासी थियो तर कसैलाई केही पनि भन्न सकिनँ र मनमनै यति सङ्कल्प गरेँ कि यसको मूल्य म ब्याजसहित चुकाउनेछु बसभित्रको धमिलो उज्यालामा मैले एकपटक अङ्गुरालाई हेर्न पुगेछु रगत चुहिला जस्ता थियो उसका गाला आँखा उज्यालो दिनमा खुलेको आकाश मुनिको माछा पुछ्रे श्रृङ्खला जस्तै ओठ पनि काठमाडौँका जमल वा बसन्तपुरको फुटपाथमा मिस्न राखेको स्ट्रबेरी जस्तो उसको केस चारकोसी झाडी जस्तो घनत्व भएको थियो अनि त्यहाँबाट प्रसारित भइरहेको थियो लिबनको धुबिल गन्ध यो मादकता अफसोस अर्काकी स्वास्नीको थियो अर्काकी स्वास्नी अर्थात् त्यही बद्रीकी स्वास्नी मैले उसलाई एकटकले हेरेको उसले चाल पाइछ सोधे के हेर्नु भएको त्यस्तो मलाई लाज लाग्यो मैले त्यो प्रश्नको उत्तर दिनु सट्टा कुरा छल्ने हेतुले उल्टै उसलाई नै प्रश्न गरेँ अनि लक्ष्मणलाई पनि यसै छाडिदिन्छु अस्ति मालदाई र भाउजू आउनुभएको थियो मेरो घरमा उसले भने बद्रीको बिजोक सुने अनि लक्ष्मणको बिजोक हुँदैन उसको त जेठी पनि छ उसले झ्यालतिरको सिसा अलिकति लगाउँदै भने अनि उसलाई जानकारी दिएर जान आँटे कि होइन होइन उसले मेरो कुरा बिचैमा काटे उसलाई जानकारी दिएर जान कहाँ सम्भव छ ऊ गाउँ गएको मौका छोपेर हिँडे कि छोराछोरी भएनन् मेरो प्रश्न अह ऊ गाउँबाट फर्केपछि सब थाहा पायो भने मैले उसलाई तर्साउने हिसाबले भने त्यो त मैले सोचेकी नै छैन उसले पनि अलिकति निधार खुम्च्याएर भने यतिन्जेल बसले साङ्गीतिक विश्राम पाएको थियो त्यो टुट्यो अब नेपाली लोकगीतको पालो उसित बोलिरहन अलिक सम्भव जस्तो देखिएन चुप लागे म एकछिन चुप लागेको हुनाले अब आफूसित बोल्दैन होला भन्ठानेर उसले पनि आफ्नो आँखा मबाट हटाएर झ्यालतिर लगे देशमा चलेको माओवादी सशस्त्र युद्धको असर हाम्रो टोलमा आइपुगेको समयमा मेरो एमए प्रथम वर्षको जाँच चलिरहेको थियो म प्रायः रातको 12-1 बजीसम्म पढिरहेको हुन्थेँ कोठामा बत्ती त्यति बेलासम्म बलिरहनु कुनै अनौठो थिएन तर नपढ्ने मान्छेको समाजमा त्यो पनि एउटा अचम्म लाग्दो कुरा नै हुँदो रहेछ मेरा गतिविधि पुलिसहरूलाई समेत जानकारी भएछ एक दिन दिउँसै मेरो कोठामा आएर मलाई पुलिसहरूले सोधपुछ गर्नु छ भन्ने पुर्जी देखाउँदै लगे
थानामा पुगेपछि मैले जे सत्य हो त्यही भनिदिएँ। तर तिनीहरूले चित्तबुझ्दो स्पष्टीकरण नभएको भनी मलाई त्यस दिन त्यसै राख त्यति राखेँ। भोलिपल्ट अधिकारी काका क्याम्पस चिफ र के साथीभाइ जमानतपुर्जी लिएर आएर आवश्यक बयान दिएर मलाई छुट्याएर लगे। म त्यहाँबाट निस्केर गएपछि मेरो टोल तथा सम्पूर्ण गाउँमा अनावश्यक हल्ला फैलिएछ भन्ने विश्लेषण गरियो। कसैले बर्दीको कर्तुत बद्रीको कर्तुत भनेर अड्कल काट्न सकेनन्। तर म भने ढुक्क थिएँ, यो सारा कर्तुत उसैको थियो। भित्रभित्रै मुरमुरेर बसेँ। जति सम्झिँदै गयो उति रिस उतै जाने। बद्री यस्तै थियो कमसेकम मेरा लागि। यता उसकी स्वास्नी भने रहर लाग्थे, माया लाग्थे देखिन्थे। तत्कालै मलाई अङ्गुरालाई एउटा प्रश्न सोध्न मन लाग्यो। मौका कुर्दै थिएँ। बाटामा ठ्याक्कै बसवालाहरूले कर तिर्ने ठाउँ आइपुगेछ। एकछिनलाई गीत पनि बन्द भयो र बस पनि रोकिएर एउटा ट्रकको पछिल्लोतिर लाममा गएर बस्यो। त्यही मौकामा उसलाई सोधेँ, तिमीलाई बद्रीको बढी माया लाग्छ कि लक्ष्मणको? उसले एकछिनसम्म सोचेर भने, खै भन्न सक्दिनँ म त, तैपनि अलिकति 19-20 भन्ने हुन्छ नि। खै उसले यसरी भने, पहिले बद्रीलाई माया गर्थे, ऊ पनि मलाई नै माया गर्थ्यो, त्यसपछि उसले मलाई माया गर्न छाड्यो, मैले लक्ष्मणलाई माया गर्न थालेँ, अहिले पनि म लक्ष्मणलाई नै माया गर्छु। तर बद्रीको बिजोग सुनेपछि लाग्यो उसलाई झन् मेरो मायाको आवश्यकता छ। अनि उसले मेरो आँखामा घुरेर केही नखरा पारेको लवजमा भने, कस्तो अप्ठ्यारो प्रश्न गरेको? मैले पनि केही हाँस्दै भने, प्रश्न त अप्ठ्यारो मात्र थियो तर उत्तर दिमागै खाने गरिदियो नि। दुवै गलल हाँस्यो। व्यापारी भएपछि बद्रीको अधिकांश समय वीरगन्जभन्दा पनि भारतका सहरमा बित्न थाले। वीरगन्जमा उसको व्यापार हेरिदिने अङ्गुरा छँदै थिए। ऊ कहिलेकाहीँ घर आउँथ्यो, आएको बेला पनि उसको अङ्गुरासित लोग्ने स्वास्नी जस्तो सहज सम्बन्ध रहँदैन थियो। सुरुमा तिनीहरूको व्यापार राम्रै चल्दै थियो। व्यापारबाटै बद्रीले आफ्नो पुरानो घर स्याहार सुसार रङरोगन गरेर चिटिक्क बनाएको थियो। नत्र उसको घर तबेलाभन्दा पनि गए गुज्रेको देखिन्थ्यो। गाउँमा एक बिघा खेत पनि जोड्न भ्याइसकेको थियो। स्वास्नीलाई पनि गर गर्नाले धरिजुट्टो पारिदिएको थियो। सनै सनै उसमा नेपाली कम र भारतीय नागरिक ज्यादा भएको भाव देखिन थाल्यो। पहिले ऊ कहिलेकाहीँ भारत जान्थ्यो माल लिनलाई, तर पछि कहिलेकाहीँ ऊ नेपाल आउन थाल्यो स्वास्नी भेट्नलाई। पहिले ऊ टन्न सामान लिएर आउँथ्यो भारतबाट, पछि ऊ नेपालबाट उल्टै केही न केही लिएर जान थाल्यो। जस्तो कि बेचबिखन गरेर आउने पैसा सोरपटार लिएर जान थाल्यो र आउँदा रित्तो हात लिएर आउन थाल्यो। यो नै एकमात्र कारण बन्यो उसको र अङ्गुराको सम्बन्ध बिग्रने। लोथर आउनु लाग्यो हो? अङ्गुराले मलाई सोधे। हो आ अब आउनु लाग्यो मलाई भने, उसित कुरा गर्ने रहर पुगेको थिएन। यतिखेर गाडी पनि लोकगीत बजाउँदा बजाउँदा थाकिसकेको थियो सायद। बोल्ने राम्रै वातावरण थियो। मैले उसको मनचोर्ने हिसाबले सोधेँ, तिमीलाई के लाग्छ बद्री अब सुध्रिसक्यो? मलाई यति थाहा छ अहिले उसलाई मेरो खाँचो छ। तिम्रो खाँचो कुन रूपमा छ थाहा छ तिमीलाई? एउटै स्वास्नीको रूपमा, अरू के हुन्थ्यो र? तिमी कति सोझी छौ अङ्गुरा। त्यसो भए के त, तिमीलाई थाहा छ बद्रीलाई के रोग छ? अब भने म कुरोको चुरो बुन्न थालेँ। टिबी भन्थे मालदाईले? टिबी होइन, एड्स छ त्यसलाई। मैले यति भनिसकेपछि लामो सास फेरेँ अनि फेरि आफूभित्रको प्रतिशोधको केही अंश निकाली थप भन्न लागेँ, बद्रीलाई स्वास्नी होइन आया चाहियो हो, त्यस्तासित अब कसले बिहे गर्न मान्छ? तिमीलाई भए थोरै फकाउँदैमा मानिदिने भइहाल्यो, यसैले यत्रो जाल बुनिएको हो। ऊ केही त्रसित चाहिँ देख्ने लागि मलाई भने उसको मुहार देखेर माया लाग्न थाल्यो। केही आत्तिए झैँ, केही सशङ्कित झैँ, केही पराजित झैँ, खै कस्ता कस्ता धेरै भाव एकैचोटि उसको सुन्दर मुहारमा आएर उत्रियो। म भित्रको प्रतिशोधको हुङ्कार सकिएकै थिएन, अझै सक्रिय थियो। उसलाई भने, ऊ अब एक दुई वर्षभन्दा बाँच्ने छैन। अङ्गुरा थप डराए। मैले बलिरहेको आगोमा मट्टितेल थप्न चाहेँ, भने तिमीलाई थाहा छ एड्स सरुवा रोग हो भन्ने कुरा? यहाँनिर आएर मैले जोखिम लिएकै हो, तर ऊ बाँकी थिएँ, काठमाडौँमा पसल गरेर बसेकी थिएँ। ऊ डराएको अवस्थामा भए पनि बिचैमा मेरो कुरा काटेँ, तर रेडियो टिभीले त सरुवा रोग होइन भन्छ नि। मैले पनि तर्क निकालिहालेँ, हो त्यो केही सत्य हो, तर लोग्ने स्वास्नी बाहेक सम्बन्ध भएका मान्छेका हकमा। तिमीलाई के लाग्छ तिम्रो यस्तो मादक लोभलाग्दो जवानी देखेर त्यो तिम्रो स्तुति गरेर ब्रह्मचारी भएर बस्छ? तिमीलाई थाहै छ अङ्गुरा, त्यो इन्डियामा बेसियाहरूसित लसी नै भएर नै आज तिम्रो यस्तो बिजोग भएको हो। तिम्रो त के भयो र, आखिरमा बिजोग त उसैको हो। अङ्गुरा सम्पूर्ण रूपमा आतङ्कित देख्न लागि, चिटचिट पसिना काढी
ब्यागबाट एउटा सेतो रुमाल झिकेर अनुहारको पसिना पुछ्न लागे अनि एउटा मायालु दृष्टि मतिर लागे त्यो दृष्टि हे भगवान् म यति भावुक भएँ तत्कालै आफै रोइदिउँ जस्तो लाग्यो कस्ता उदासी नाका कति चिटलाग्दो अनुहार नरुन सकेको नहाँस्न सकेको निरीह कमजोर असहाय हेराइथ्यो त्यो म द्रविभूत भएँ मेरो अन्तस्करण नै ठिर्याउन लाग्यो उसलाई एकपल्ट आफ्नो छातीमा आड लाग्न दिएर थपथपाउनु जस्तो खै कस्तो कस्तो एकपटक त आफैप्रति घोर अफसोस उत्पन्न भयो बेकारमा भनेछु झैँ लाग्यो अब म के गरौँ त उसले रुन्चे शब्दमा भने लक्ष्मणलाई तिमी यता आउन लागेको थाहा छैन भन्यौ नि होइन मैले कुरो पक्रेर सोधेँ अह ऊ गाउँ गएको छ उसले केही बेर अगाडि भनेको कुरा दोहोऱ्याए मैले पनि उसलाई उचित सल्लाह दिने हिसाबले भने केही बिग्रेको छैन अङ्गुरा लोथरमा दुवै ओर्लाउँला म तिमीलाई काठमाडौँ जाने बसमा सही सलामत चढाइदिन्छु र आफू वीरगन्जतिर लाग्छु कसैले सोधे अङ्गुरा बिचबाट मै गुम्बई भनिदिन्छु तिमी चिन्तै नगर वीरगन्ज पुगेपछि त म सब सम्हालिहाल्छु ऊ अझै केही सन्दिग्ध रहे भने त्यसो गर्नु उचित होला किन बेठिक हुन्छ र मैले भने बद्रीको जीवन त बर्बाद भयो भयो त्यसले गर्दा तिम्रो जीवन पनि बर्बाद हुन्छ उता लक्ष्मणको बर्बादी फेरि आफ्नो ठाउँमा छँदैछ तिन तिनवटा जीवन बर्बाद हुनुभन्दा त एउटै जीवन बर्बाद होस् न हुन त हो अब धेरै नसोच मैले भने यति राम्रै छेउ माया गर्ने लोग नै छ छोराछोरीको रहर हुँदो हो जाऊ काठमाडौँ र आरामले बाँच आफ्नो जिन्दगी बद्री भन्ने एका त्यसमा एउटा पात्र आफ्नो जीवनमा थियो भने कल्पनासम्म पनि नगर त्यसो गरे सुखी रहौली उसले एकपटक तुरुक्क दुई थोपा आँसु चुहाए सायद बद्रीको नाममा अनि पुनः अघि पसिना पुछेको रुमालले आँसु पुछे र केही दृढ आवाजमा भने हुन्छ मलाई लोथरबाट काठमाडौँको गाडीमा हालिदिनु होला लोथरको पुल अगाडि मैले गाडी रोकाएँ दुवै झऱ्यो र बाटो काट्यो केही बेरमा वीरगन्जको एउटा गाडी आयो काठमाडौँ जाने उसलाई गाडी चढाइदिए खलासीले देखाएको सिटतिर झ्यालपट्टि एउटा लोग्ने मान्छे बसिरहेको थियो उसलाई छेउतिर सर्न लगाएर अङ्गुरालाई झ्यालतिर राखिदिए छुट्ने बेलामा भने लौ त अङ्गुरा तिम्रो र मेरो यात्रा यहीँसम्मको रहेछ माया नमार है उसले टाउको हल्लाए मौरले ऊ चढेको बस उड्यो उसले झ्यालतिरबाट पछि फर्की फर्की गर्न मलाई हेरे मैले हात हल्लाएँ उसले पनि वजन गरे अब म पल्लो साइडमा गएर वीरगन्ज जाने गाडी कुर्न लागेँ एक किसिमले मनमा वर्षौँदेखि रोपेको किल्लो निक्ले जस्तो भएको थियो तर अधिकारी काकालाई गएर के जवाफ दिने भनेर चाहिँ मनमा अर्को किल्लो फेरि रोपिसकेको थियो